नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी पछिल्ला दिनमा राजतन्त्र पुनर्स्थापनाको मागसहित भएको प्रदर्शनको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन लावतीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5192076 टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता सगुन लावती हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लावतीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अनिलजी। पछिल्ला दिनमा काठमाडौँमा व्यवस्था परिवर्तनका लागि भएको प्रदर्शनपछि के प्रश्न सोधिँदैछ भने राजतन्त्र पुनर्वाली सहितको राप्रपाको एजेन्डा अब अरूको पोल्टामा पुगेको छ, तपाईँहरूलाई पनि त्यस्तै लाग्दैछ? त्यस्तो अवस्था केही होइन। अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्दर्भमा कुरा गर्ने हो भने पहिला हामीले लिएको विचार र आदर्श र लक्ष्यलाई हाम्रो नेपाली समाजमा, अब नेपाली समाज लोकतन्त्र आयो, लोकतान्त्रिक बाटोमा हिँड्यो भने पनि त्यही लोकतन्त्रकै आवरणमा हामीलाई निषेध गरिन्थ्यो राजनीतिक रूपमा है। अब सामाजिक रूपमा पनि हामीलाई बहिष्करणको अवस्था थियो। तर अहिले हेर्नुहोस्, हामीले लिएको लक्ष्य के हो भने हामीले लिएको लक्ष्य अहिले समाज र देशको मुद्दा बन्दैछ होइन। हामीले चाहेकै त्यही हो भनेपछि हामी त उत्साहित छौँ, हामी त खुसी छौँ नि, सकारात्मक। त्यसो भनेको मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा गरेको प्रदर्शनले तपाईँहरू पनि उत्साहित हुनुभएको छ? अब तपाईँ अब दुर्गा प्रसाईको सन्दर्भ मात्रै होइन, हिजो माओवादीमा समर्थन गर्ने, एमाले होइन काङ्ग्रेसलेलाई समर्थन गर्ने समूह व्यक्तिहरू पनि अहिले यो मुद्दामा सकारात्मक भएर आउनुभएको छ। तपाईँ अब अहिले भएका, अहिले भनिएका, मानिएका प्रमुख दलहरू, ठुला दलहरूका नेता र नेतृत्व र पार्टीभित्र हामीले उठाएको बहसहरू सञ्चालन भएको छ। तपाईँलाई म पछिल्लो एउटा सानो उदाहरण दिन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहालले एउटा भेला बोलाउनु भयो। हुन त प्रधानमन्त्री भनेपछि सबै दल र विचार दिने व्यक्ति समूहको समान हो है, सबैको प्रधानमन्त्री हो नि। तरले उहाँले एउटा सानो समूहलाई भेला बोलाउनु भयो, गुटगत भेला गर्नुभयो। तर त्यहाँ के कुरा गर्नुभयो भन्दाखेरि गणतन्त्रलाई खतरामा छ भन्नुभयो। त्यो भनेको के हो भन्दा परिवर्तन हुँदैछ भनेर, जनताले, समाजले, देशले अब परिवर्तन चाहियो, अहिलेको अवस्थाले, अहिलेको नेतृत्वले त्यो ठेक्न सकेन भनेर उहाँले आफै प्रचार गरिरहनु भएको छ नि। त्यस कारण हामीले लिएको लक्ष्य त अहिले सबैको भइरहेछ, देशको भइरहेछ, समाजको बनिरहेछ भनेपछि त्यो त राम्रो कुरा हो नि हाम्रो लागि, त सबैको लागि। तपाईँहरूलाई लाग्छ कङ्ग्रेस, एमाले, माओवादी केन्द्र सहितका दलहरू तपाईँहरूले उठाएको एजेन्डामा आउँछन् भन्ने लाग्छ कि मनको लड्डु घिउसँग खाँदै हुनुहुन्छ तपाईँहरू? यो लहर भन्ने चिज होइन, जस्तै अब भेल भन्ने चिज, लहर भन्ने चिज भनौँ न, हिजो अब बालेनले स्वतन्त्र एउटा व्यक्तिले चुनाव जिते, दलहरूको सङ्गठन थियो, संरचना थियो, त्यसले ठेक्न सकेन होइन। अब धरानमा हर्क साम्बाङ त्यही देख्नुभयो, पञ्चायतकालमा नानीमाया दालको उदाहरण लिऊँ न। अब भेल आएपछि, उर्लिएपछि समय बलवान हुन्छ कि, यो लहर आएको छ, यो ठेकिँदैन, किनभने अहिलेको व्यवस्था र अवस्था र नेतृत्वले देशको अहिले समाधान गर्न सकेन समस्याहरू, शान्ति प्रक्रिया टुङ्गोमा लागेन, अर्थतन्त्र हेर्नुहोस्, राजनीति हेर्नुहोस्, शक्ति पृथकीकरणको कुरा हेर्नुहोस् होइन, भ्रष्टाचारको कुरा गर्नुहोस्, व्यतिथिको कुरा गर्नुहोस्, अब यो परराष्ट्र नीतिको कुरा गर्नुहोस् होइन, भू राजनीतिको कुरा गर्नुहोस्, अहिले सबै धुमिल छ नि। त्यस कारण अब परिवर्तन नभए कुनै सुखै छैन होला। यो व्यवस्थासँग असन्तुष्टि भनेको चाहिँ नेताप्रति अथवा नेताहरूले गर्नुपर्ने काम अथवा सरकारले दिनुपर्ने डेलिभरीको विषयमा चाहिँ होला, तर यो फ्यालिसकेको राजतन्त्र फर्काउन जनता तयार हुन्छन् भन्ने आधार चाहिँ तपाईँहरूले के देख्नुभयो खासमा? होइन, देशको अवस्था हो, जनताको चाहना हो, जनताको बलको अगाडि सबैले सम्मान गर्नुपर्छ, झुक्नुपर्छ होइन। यो नेपालमा मात्रै होइन, विश्वको यो सत्य हो, यथार्थ हो होइन। अब तपाईँको बेलायतकै, अब हामी बेलायतलाई एउटा आदर्श प्रजातान्त्रिक मुलुक मान्छौँ होइन। अब त्यहाँ पनि त राजसत्ता फालिएको थियो नि त होइन। अब राजसत्ता अब प्रजातन्त्रको लागि, निजी सम्पत्तिको लागि, धर्मको लागि होइन, प्रजातन्त्र संसदीय प्रजातन्त्रको लागि, यी धर्म यो सबै कारणको लागि फिर्ता ल्याइयो नि त होइन। त्यो 200-300 वर्ष अगाडिको प्रसङ्ग आजको युगमा फेरि पनि लागू हुन सक्छ भनेर कसरी पत्याउनु? हो, 200-300 वर्ष अगाडिको कम्युनिस्ट आइडियोलोजी कामलाई छैन, काम छैन। 200 वर्ष अगाडि परिकल्पना गरिएको मार्क्सको अवधारणा नेपालमा
अफाप सिद्ध भइसक्यो हो त्यो काहीँ पनि कुरा भएको छ र नेपालमा त झन् असफल भइसक्यो त्यो त्यसबाट प्रभावित दर्शन त कामै लागेन नि त कम्युनिस्ट आइडियोलोजी होइन यहाँ प्रजातान्त्रिक आइडियोलोजी चाहियो दर्शन चाहियो अभ्यास चाहियो अहिले विश्व परिवेशमा हेर्नुहोस् त सबैभन्दा बढी प्रजातान्त्रिक मुलुक राजा सहितको प्रजातन्त्र भएको देश छन् सबैभन्दा धनी समृद्ध न्यायपूर्ण होइन समतामूलक समाज होइन भ्रष्टाचार मुक्त समाज राजा सहितको प्रजातन्त्र अनि यो कहाँ हामी कुन दुनियाँमा छौँ गफ लाउने जनतालाई सबै आँखामा छार हाल्ने तर जन्मिएको आधारमा चाहिँ एउटा शासकीय उसमा जान पाउनुपर्छ भन्ने कुरा पनि ठिक होला र त्यो कम्युनिस्टहरूको विचार हो होइन कम्युनिस्ट आइडियोलोजी कहाँ पुरा भएको छ मार्क्सले भने जस्तो साम्यवाद कहाँ स्थापना भएको छ अनि मनको लड्डु घिउस उनीहरूले पो खानु खोज्दैछ नि त अब हेर्नुहोस् नर्वेमा किन छैन राजसंस्था जन्मेको आधार हुन्छ बेलायतमा किन छैन डेनमार्कमा किन छैन आज क्यानाडा र अस्ट्रेलिया त अर्को देशको राष्ट्र प्रमुखलाई सम्मान गर्छन् कमनवेल्थहरूले बेलायतको राष्ट्रसंस्थालाई सम्मान गर्छन् तर हाम्रो राष्ट्रसंस्था त त्यति सम्मानित त हुन सकेन नि प्रत्यक्ष निरङ्कुश शासन चलाउन चाहिँ उद्धत भएपछि नै राजतन्त्र गएको हो नि सबैले देखेको त्यही होइन त ल बाह्र बुधेको पक्षधर अस्ति भेला हुनुभयो नि बाह्र बुधेमा के भनेको छ निरङ्कुशताको विरुद्धमा भनेको छ होइन राजसंस्थाको विरुद्धमा भनिएको छैन शान्ति प्रक्रियामा हामी त्रिपक्षीय थियो हाम्रो के अरे द्वन्द दरबारलाई राख्दै राखिने एउटा प्रमुख सरकारवालालाई संसदवादी शक्ति र माओवादी मात्रै पछि अनि कसरी शान्ति प्रक्रिया दिगो शान्ति प्राप्त हुन्छ भन्ने छैन वैशाख एघार सम्झौता एघार गते सम्झौता भयो भनिन्थ्यो होइन त्यो पनि त्यसको पनि सम्झौता पुरा भएन त्यस कारण सबै आधारहरू छ कि होइन हाम्रो अब देशको यथार्थ अब देशको नेतृत्व के अरे देशको एकीकरण अथवा आधुनिक नेपालको निर्माण त पृथ्वीनारायण शाहको नेतृत्वमा सबै जनता मिलेर गरे नि त त्यो आधारलाई भुल्नु हुँदैन नि त हाम्रो समाजको यथार्थ देशको यथार्थ होइन धरातलले सत्यलाई त भुल्नु भएन नि सत्यभन्दा विमुख हुँदा अहिले हामीले यो सत्य भनेर त के तपाईँहरूले भन्नुभएको अथवा अर्को कुनै दल विशेषले भनेको कुरा सत्य हुन्छ त होला हुने त होइन होला सत्य भने त अलिक बहुआयामिक हुन्छ होला होइन सत्य भनेको अब होल ट्रुथ भन्ने एब्सोल्युट ट्रुथ भन्ने हुँदै हुँदैन होइन तर के भने समाजको एउटा धरातली यथार्थ हुन्छ कि नेपाल विकासक्रमको नेपाली हुनुको नेपाल हुनुको एउटा यथार्थ हुन्छ धरातली यथार्थ त्यसलाई चटक्क बिर्सेर होइन अर्कोतिर जाँदाखेरि यो यो दुर्घटनातिर देश उन्मुख भयो अब जनताले बुझे एउटा लहर आएको छ अब तपाईँ अस्ति नौ गतेकै मङ्सिर नौ गतेको राजाको त्यो कार्यक्रम इकम कलेजको कुरा गर्नुहोस् न होइन त्यो राजसंस्थाको आवश्यकता जनताले अनुमोदन गरिदियो स्वतस्फूर्त आए होइन राप्रपाले पनि त्यो त्यसमा सहभागी भयो होइन सहयोग गर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले तर यहाँ के भनिँदैछ भन्दा त्यसपछि दस गते राजासँग हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको करिब 300 नेता कार्यकर्ताको भेट भयो हाम्रो होइन त्यो होटल का मेची क्राउनमा तर यहाँ के भने हल्ला अफवाह फैलाइँदैछ क्या अहिले पनि अब जनता परिवर्तन चाहिन्छ देशको आवश्यकता समाजको आवश्यकता तर के भने राजा चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिन्देनसँग रिसायो भनेर गलत समाचारहरू बनाइन्छ त्यो अर्को एउटा पाटो होला तर मैले तपाईँसँग एउटा बुझ्न चाहेको कुरा के हो भने पूर्व राजा ज्ञानेन्द्र झापा बिर्तामोड पुग्नुभयो त्यहाँ हजारौँ मानिसहरू सहभागी हुनुभयो त्यसकारण तपाईँहरूको एजेन्डा पुरा हुँदैछ भन्ने खालको तपाईँहरूमा उत्साह देखिन्छ तर पूर्व राजा चाहिँ पटक्कै नबोल्ने तपाईँहरू मात्रै बोलेर अनि व्यवस्था फर्काउन सक्नुहुन्छ होइन जनताले ल्याउने हो जनता जनार्दन हुन्छ है प्रजातान्त्रिक व्यवस्थामा होइन जनमत हो नि त अहिले जनआकाङ्क्षा के छ भन्दा परिवर्तनमुखी छ अहिले थिएन अहिले भ्याएन भन्ने छ यो कुरा त प्रधानमन्त्रीले स्वयंले प्रमाणित गर्नुभयो नि गणतन्त्रको रक्षाको लागि कुनै कसर बाँकी राख्दिनँ भने के हो अब यहाँ परिवर्तन हुँदैछ भने उहाँ आफै प्रचार गरिदिनुहुन्छ उहाँले स्थापित गरिदिनु भयो उहाँले दलहरू बोलाउनु भयो तपाईँहरू भन्दै हुनुहुन्छ नि राजतन्त्र पक्षधरमा चाहिँ जनमत बढ्दैछ भनेर तर गएको निर्वाचनमा तपाईँहरूको पार्टीले पाएको 5,88,849 मतले के देखाउँछ भने कि तपाईँहरूको एजेन्डामा त्यति मात्र समर्थन छ तर गणतन्त्रवादीका हकमा भने धेरै समर्थन छ अनि कसरी जनमत चाहिँ तपाईँहरूको पक्षमा अथवा तपाईँहरूले उठाएको एजेन्डाको पक्षमा छ भनेर बुझ्ने तपाईँलाई म एउटा कुरा भन्छु कि इन्टर डिसिप्लिनरी एनालिस्ट भन्ने एउटा अध्ययन गर्ने संस्था छ होइन उसले देशव्यापी एउटा अध्ययन गरेको थियो 63 सालमा है यो परिवर्तन भएपछि 62-63 परिवर्तन भएपछिको सन्दर्भमा उसले अध्ययन गरेको थियो देशव्यापी त्यतिखेर राजसंस्था भर्खर हटेको थियो होइन ओडा ऊ के अरे रक्षात्मक भएको थियो तर त्यतिखेर पनि 53% नेपाली जनताले राजसंस्था चाहिन्छ मुलुकमा भनेको थियो गणतन्त्रको पक्षमा 39% मात्रै थियो होइन त्यतिखेर अहिले त काँचुली फेरिएको छ होइन अहिलेको अवस्था पुरा फेरबार
त्यति मात्र होइन, फेरि एउटा दल विशेषले पाएको मतलाई राष्ट्र संस्थाको सम्पूर्णतासँग जोड्नु मिल्दैन के, होइन? तर तपाईँहरूले उठाएको एजेन्डाको पक्षमा कति जनता छन् भनेर देखाउने भने त मतदान नै होइन र जनमत गरौँ न, जनमत राष्ट्र संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ, जनमत गरौँ न अनि थाहा हुन्छ नि। भनेको अहिलेसम्म भएका चुनावहरू चाहिँ जनमत जाँच्ने कसी चाहिँ हो थिएनन्? त्यो दल विशेषलाई उम्मेदवारलाई दिने मत हो कि, त्यो राष्ट्र संस्था चाहिन्छ कि चाहिँदैन, जनमत गरौँ न, जनमत गरौँ, त्यसबाट थाहा भइहाल्छ नि। अनि जनमत संग्रह चाहिँ के आधारमा गर्ने तपाईँहरूको कुनै किन चाहिँदैन? प्रजातान्त्रिक अभ्यास हो, संविधानमा यो प्रावधान छ होइन, अहिले देशमा अहिले नयाँ अवस्था सिर्जना भयो, सङ्कट सिर्जना भयो भने अथवा एउटा साँच्चीको विशेष अवस्था सिर्जना भयो भने जनमत गर्न पाइन्छ, गर्न सकिन्छ, त्यो प्रावधान छ संविधानमा, राष्ट्र संस्था राख्ने कि गणतन्त्र राख्ने, राष्ट्र संस्थाको प्रजातन्त्रको पक्षमा कति भोट आउँछ त्यसमा थाहा हुन्छ नि त। तर जनमत सङ्ग्रह गर्नका लागि जुन वातावरण आवश्यक छ नि, आन्दोलनको आन्दोलनको चाहिँ राप्ताप होला अथवा तपाईँहरूले को एजेन्डालाई जुन शक्तिशाली रूपमा उठाउनु पर्नेछ त्यो चाहिँ उठाउन सक्नुहुन्छ त त्यसो हो भने? अब बढिरहेको छ नि टेम्पो, गति बढिरहेको छ, किन छैन होइन? अब काठमाडौँमा भन्नुहोस्, झापामा भन्नुहोस्, अब सामाजिक सञ्जाललाई भन्नुहोस्, विश्लेषकको कुरा गर्नुहोस् होइन, विभिन्न आयामबाट हेर्नुहोस्, विभिन्न कोणबाट। अब यो त अब मैले भने नि सबभन्दा मूल आधार त के भने अहिलेको प्रधानमन्त्रीले एउटा म त्यसलाई गुट भन्न चाहन्छु होइन, उहाँले सबै दललाई बोला, संसदमा भएको जनताले अनुमोदन गरेर सबै दललाई बोलाउनु भएन, त्यस कारण गुटगत काम गर्नुभयो। यद्यपि उहाँले के गर्नुभयो भन्दाखेरि अब परिवर्तन हुँदैछ भनेर स्थापित गरिदिनु भयो कि त्यो, अनि प्रधानमन्त्री स्वयं सरकार भन्दै हुनुहुन्छ। अब हामीले समाचार पढ्यौँ त्यो कथित सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबा देवालले अब के अरे धर्मनिरपेक्ष हटाऊ भनेर कुरा उठाउनु भयो भन्ने हामीले समाचार पढ्यौँ, हो त्यस्तो घटनाक्रमहरू देख्दैछौँ त। तर संविधान सभाले जारी गरेको संविधान अनुसारको व्यवस्था चाहिँ कुनै एउटा बैठक अथवा कुनै एउटा नेताको अभिव्यक्तिले फेरिन सक्छ? फेर्न सक्दैन, तर उहाँहरू पनि त त्यो लाइनमा आउन प्रस्तावहरू गर्न थाल्नुभयो, छलफल गर्न थाल्नुभयो, बहसलाई आरम्भ गर्नुभयो। तर संविधान सभाले बनाएको संविधानमै के लेखिएको छ भन्दाखेरि जनताको अभिमतबाट होइन एउटा निश्चित प्रक्रियाबाट के अरे संशोधन परिवर्तन गर्न सकिन्छ भनेको छ होइन, त्यही त हो नि। त्यसका लागि त दुई तिहाई मत आवश्यक पर्छ, राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता बाहेक अरू सबै कुरा परिवर्तन गर्न सकिन्छ भनेर लचिलो संविधान बनेको छ भने तपाईँहरूले चुनाव जितेर दुई तिहाई प्राप्त गर्यो भने त सजिलै सहज रहेछ नि त, त्यतातर्फ तपाईँहरू कसरी लाग्नुहुन्छ? त्यो पनि एउटा बाटो हो, हामीले बन्दुक बोक्ने त हामीले हिंसामा जाने त कहिल्यै कुरा गरेनौँ नि राप्रपाले होइन, होइन अब हिंसामा जाने, बन्दुक बोक्ने, हत्या गर्ने, विध्वंस गर्नेले त हामीलाई त दुई दशक पछाडि धक्यो नि त नेपालको विकासलाई होइन, हाम्रो मनोविज्ञानलाई, राष्ट्रिय एकतालाई खल्ब ल्यायो, सद्भावलाई खल्ब ल्यायो। त्यहाँदेखि हिजो 20 रोपे अहिले त्यही फल्दैछ होइन, जातीय सद्भाव भड्केको छ होइन, अब वैमनस्यता बढेको छ, यो सबै व्यथिति छ नि अहिले होइन, चौतर्फी व्यथिति छ। अब न्यायालय हेर्नुहोस्, के अरे कार्यपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, तिनीहरूको शक्ति सन्तुलन, नियन्त्रण सन्तुलनको कुरा गर्नुहोस्, आफ्नै स्वतन्त्र भूमिकाको कुरा गर्नुहोस्, संवैधानिक अङ्गको कुरा गर्नुहोस्, दलीय चरम दलीय प्रभाव र भागभन्डा छ, अनि यसले त लाँदैन नि त देशलाई सुदूर भविष्य, कुन समृद्धि भनेको थियो, परिवर्तन भनेको थियो, रूपान्तरण केही त भएन नि। त्यस कारण जनता हिजो हामीलाई झुक्याए छन् भनेर अहिले नयाँ रियलाइजेसनमा आएको छन्, त्यस कारण अब परिवर्तन अब निश्चित छ। त्यो भनेको राजतन्त्र पुनर्वाली यदि भइहाल्यो भने यो मुलुक चाहिँ भोलिका भोलि अथवा आजका भोलि चाहिँ जादुका छडी जसरी परिवर्तन हुन्छ भन्न खोज्नु भा? होइन सुन्नुहोस्, सबभन्दा पहिलो कुरा चाहिँ सबै नेपाली संस्था, व्यक्ति, विचार, आस्था लिने सबै नेपालीहरू अट्नु पऱ्यो, सबैको नेपाल हो, नेपाली कुनै व्यक्तिलाई अथवा एउटा पक्षलाई निषेध गर्ने त होइन, यो प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको, पहिलो कुरा त्यो बुझ्नु पऱ्यो, हामीले त्यो स्वीकार गर्नु पऱ्यो, त्यो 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 अवस्थामा नेपाली समाज, नेपाली राजनीति अघि बढिरहेको छ। तर के भने राष्ट्र संस्था भएपछि तपाईँको अहिलेको हेरौँ न, राष्ट्रपतिको राष्ट्रपति त दलको हुँदो रहेछ, गुटको हुँदो रहेछ, एउटा नेताको हुँदो रहेछ होइन, त्यस्तो अवस्था आउँदैन, भू राजनीतिमा सन्तुलन आउँछ, एकताको प्रतीक, एकता सामाजिक सद्भावलाई बढावा हुन्छ। अब यो विश्वव्यापी रूपमा पनि देखिएको छ, नेपालमा पनि देखिएको छ यो अभ्यास होइन, प्रजातान्त्रिक सन्तुलन र नियन्त्रण नै बिग्रेको छ होइन, त्यो सिस्टम, त्यो व्यवस्था होइन, त्यो आधारहरू स्थापित भएपछि त्यसको प्रतिफलहरू प्राप्त गर्ने हो, सकारात्मक प्रतिफल हो, त्यो त्यो दिशामा अघि बढ्नुपर्छ नेपाल राजनीति, नेपालको समाज अहिले त्यतैतिर जाँदैछ।
तर त्यो सन्तुलन कायम गर्नुपर्ने अवस्थामा त तत्कालीन राजा ज्ञानेन्द्र शाहले गर्न सक्नु भएन नि, त्यसपछि नै होइन नेपालमा राजतन्त्र विदा भएको होइन, त्यो राजसत्ता विदा हुने नेपाली जनताले कहीँ भनेको छ, भन्नुभएको छ, कहीँ भोट भएको छैन नि होइन, निरङ्कुशताको अन्त्यको त चाहेको हो, निरङ्कुशता अन्त्य भयो, निरङ्कुश त हामीले चाहेको होइन, निरङ्कुश राजसत्ताको क्या कुरा गरेको छौँ, राष्ट्रिय जनता पार्टीले हामीले संविधानभित्रको संविधान राजसत्ताको कुरा गरेका छौँ, तर नेपालका राजाहरू संविधानको परिधिभित्र बस्न इच्छुक भएनन्, आफैले खनेको खाल्डोमा परेर राजतन्त्र विदा गराए, होइन त्यो त देशी विदेशी षड्यन्त्र भयो होइन, तर अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको के हो भने हिजो पनि त राजसत्ता हटाउने त कहाँ भनेको थियो त थिएन नि, तपाईँ बाह्र बुधेकै कुरा गर्नुहोस् न, त्यो बाह्र बुधे सहमतिमा कहाँ लेखाएको छ त, निरङ्कुशता विरुद्ध भनेको छ, त्यो त्यो कुरामा त सबै कसैको विमति छैन नि, बाह्र बुधे सम्झौतालाई अर्को तर्फबाट हेर्ने हो भने त्यही आधारमा चाहिँ आन्दोलन भयो, जनआन्दोलनमा चाहिँ निरङ्कुश राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने दलहरू मात्र थिएनन् कि, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने दलहरू एक ठाउँमा आएर जनआन्दोलन सफल भएपछि राजाले छोडेर हिँडेको होइन र होइन, तपाईँको अलिकति तथ्य मिलेन, अहिले भीमार्जुन आचार्य चिन्नुहुन्छ नि संविधानविद होइन, त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले के सार्वजनिक रूपमा के भन्नुभएको छ भने हामीले यस्तो अवस्थाको लागि राजसत्ता फाल्नुको लागि हामीले हामीले यो त्यो आन्दोलनलाई अभियानलाई मुभमेन्टलाई सहयोग गरेको होइन, हामीले त निरङ्कुशता विरुद्धको भन्दै हुनुहुन्छ, अब हिन्दू राष्ट्र परिवर्तन गर्नको लागि गरेको होइन भने धेरै अभियन्ताले भन्नुहुनु भनेको भइरहेको छ, त्यसरी हिजो अर्कै अवस्था थियो, त्यो त्यो जनतालाई भ्रम पार्ने कुराहरू गर्नु हुँदैन, हामीले हिजो अर्कै कुराको लागि गरिएको थियो, त्यो तपाईँले एकाध व्यक्तिको नाम लिनुभयो, तर काठमाडौँको चक्रपथमा 20 लाख मानिस आएका होइनन् र दोस्रो जनआन्दोलनको बेलामा, तिनको महत्त्व चाहिँ सम्मान हुँदैन, यो एकाध मान्छेको कुरा होइन, त्यसकारण हामीले के भने सन्तुलित भएर कुरा गर्नुपर्छ, तर अब के तपाईँ ग्यारेन्टी गर्नुहुन्छ त तपाईँ आफै तपाईँ पनि नागरिक हो, म पनि नागरिक हो नेपालको होइन, अहिलेको अवस्थाले ठिक छ त, यो अहिलेको भ्रष्टाचार अहिले हेर्नुहोस्, अब नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्थ्यो नि त, अहिले 18 वर्ष हुन आँटे शान्ति प्रक्रिया नै टुङ्गोमा लागेको छैन, छ त, अनि यही हो हामीले खोजेको परिवर्तन, महान युगाज गरी छलाङ भने यही हो, सत्य निरूपण अन्त मेलमिलाको अवस्था नै टुङ्गो भएको छैन है, अब बेपत्ता छानबिनको कुरा नै टुङ्गो भएको छैन, अब क्यान्टोनमेन्टमा बाल सेना राख्यो त्यसमा ठुलो अरबौँ भ्रष्टाचार भनेर बाबुराम भट्टराई स्वयंले भन्नुभएको, प्रचण्डलाई आरोप लाउनु भएको, त्यो सार्वजनिक जानकारी कुरा हो नि, यस्तै कुरा खोजेको कुरा होइन नि हामीले होइन, अब तपाईँ हेर्नुहोस् शिक्षक पत्रकार वकिलहरू सबै अझ अझ निजामती कर्मचारी समेत दलको आधारमा सङ्गठन गर्छन् होइन, त्यस्तो त्यस्तोलाई प्रजातन्त्र भनिन्छ र, अनि झुक्यो भने नेपालीले, तर दलीय व्यवस्था भएको मुलुकमा पेसागत सङ्घ संस्थाहरू त्यसरी आबद्ध हुनु त एउटा लोकतान्त्रिक अधिकारको कुरा पनि होला नि, होइन तपाईँ प्रोफेसरको काम अर्कै हुन्छ, नागरिक समाजको कामै अर्को हुन्छ, त्यही भएर बिग्रेको नागरिक समाजमा, अब संवैधानिक अङ्गमा के दलीय भागभण्डा गर्ने, न्यायाधीशहरू दलको आधारमा चुन्ने, त्यसरी हुन्छ, प्रजातन्त्री भएन नि, उसको आफ्नै स्वतन्त्र अङ्ग के अरे भूमिका हुन्छ, व्यवस्थापिकाले कानुन बनाउँछ होइन, कार्यपालिकाले कार्यान्वयन गर्छ, न्यायपालिकाले विवाद निरूपण गर्छ अथवा व्याख्या परिभाषा गर्छ, त्यसो भने सबै दलीय भागभण्डा गरेर त बिग्रिएको कारण त्यही त हो नि, नियन्त्रण र सन्तुलन नै भएन, राजसत्ता आएपछि त्यो हुन्छ, राष्ट्रपतिको राजा फर्कियो भने चाहिँ यो सबै ठिकठाक हुन्छ भनेर चाहिँ अहिलेको पुस्ताले कसरी पत्याउँछ, अनि तपाईँहरू त्यो आधार चाहिँ कसरी खडा गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ अलिक बढी नै महत्त्वपूर्ण होइन र, होइन विश्व प्रजातान्त्रिक अभ्यासलाई अन्त अध्ययन गरौँ के, तपाईँले पनि गर्नुहोस् म पनि गरौँ सबै नेपालीले गरौँ होइन, अध्ययन गर्नुहोस् न, अब सबैभन्दा प्रजातान्त्रिक मुलुक डेनमार्क स्क्यान्डिनेभियन देशहरूमा छ नि, अब त्यहाँ डेनमार्कको नर्वेको मान्छेहरूलाई कुरा गर्नुभयो भने त्यहाँ गणतन्त्रको परिकल के अरे गणतन्त्र माग्ने मान्ने पार्टीहरू छ तर कहिले भोट जित्दैनन् भन्छन्, राजसत्ताको विकल्प हामी परिकल्पना गर्नै सक्दैनौँ भन्छन् होइन, त्यो के त्यो त्यो त गफ लागेको त होइन नि, त्यो त नर्वे भन्ने देश नि अहिले पनि होइन, डेनमार्क भन्ने प्रजातान्त्रिक मुलुक छ नि अहिले राजसत्ता सहितको प्रजातन्त्र भएको, त्यहाँ त त्यहाँ त भ्रष्टाचार सबभन्दा न्यून छ, मानव विकास सबभन्दा उच्च छ होइन, प्रजातन्त्र सबभन्दा बलियो प्रजातान्त्रिक सुदृढ प्रजातन्त्र ती ती मुलुकहरू अनि त्यो त गफ होइन नि, त्यो त त्यो अहिले हाम्रो अगाडिको अभ्यास हो नि, 100 वर्ष 150 वर्षको अभ्यासबाट उनीहरूले प्राप्त गरे देश त्यो अवस्था। हजुर लावतीजी, अब मैले यही प्रसङ्गसँग तपाईँसँग जोडेर अब अर्को विषयमा के कुरा गर्न चाहेँ भने, यो व्यवस्थाले काम गर्दैन, राजतन्त्र चाहिन्छ, मुलुक जोगाउन चाहिन्छ, चाहिँ अर्को व्यवस्थामै जानुपर्छ भनेर तपाईँहरू चाहिँ दलिल चाहिँ पेस गर्ने, तर यही एजेन्डा उठाउने राजेन्द्र लिङ्गदेन, कमल थापा र केशर बहादुर विष्टहरू चाहिँ एक ठाउँमा कहिले नउभिने, यो चाहिँ किन? अब
होइन यो यो राष्ट्र चाहिँ त राष्ट्र आएपछि ठिक हुन्छ भन्ने मेरो व्यक्तिगत कुरा मात्रै होइन, यो विश्व अभ्यास प्रजातान्त्रिक अभ्यासले प्रमाणित गरेको स्थापित गरेको तथ्य हो सत्य हो भन्दैछु कि मैले पहिलो कुरा है। अब हामी जुन समान विचारधाराको भएको मात्र होइन, हिजो कहाँ मैले अघि पनि भने नि माओवादीलाई समर्थन गर्ने, काङ्ग्रेसलाई समर्थन गर्ने, एमालेलाई समर्थन गर्ने जनताहरू भोट हाल्ने, अहिले उनीहरूको मन परिवर्तन भइरहेको छ होइन। यो अब यो अवस्थामा आउनुपर्छ भने, यो बुदामा यो मुद्दामा आउनुपर्छ भने त गोलबद्ध हुन थालिसक्यो नि त होइन। अब त्यसकारण यो तपाईँले जुन समूह नेताहरूको व्यक्तिहरूको नाम दिनुभयो त्यसको पनि अब भोलि हाम्रो कार्यकर्ता एकता हुन्छ होइन, एउटा समय आउँछ त्यो निश्चित हुन्छ। त्यो भनेको कमल थापा नेतृत्वको राप्रपा नेपालले हालैको बैठकबाट भनेको एउटा निर्णय के छ भने, राजतन्त्र सहितको मुद्दामा समान विचार भएका पार्टीहरूको मोर्चा बनाउनु पर्छ भनेर। के तपाईँहरू पनि त्यो धारणासँग सहमत हो? होइन, यो हामीले त अब सबैको ठ्याक्कै सन्दर्भ आउँछ, कहाँ गएर त्यसको प्रतिफल प्राप्त भन्ने त समयले निर्धारण गर्छ होइन। तर के भने सिद्धान्त त राष्ट्रिय प्रजातन्त्र पार्टी समान विचारधारा भए समान लक्ष्य भएको अझ यो यो गणतान्त्रिक व्यवस्थाको प्रतिकूल जाने अरू अरू समूह अरू व्यक्ति छन् भने पनि छन् होइन, छन् भने पनि उहाँहरूलाई पनि एकसाथ लिनुपर्छ भने त हामीले भनेकै छौँ नि नीतिगत रूपमा। त अब त्यसको कार्यकर्ता एकता हुनुको लागि होमवर्क गर्नु पऱ्यो, छलफल हुनु पऱ्यो, बहस हुनु पऱ्यो, कसरी जाने भन्ने एउटा मोडालिटी तयार हुन्छ, बनाउनु पऱ्यो, त्यतापट्टि त्यो पनि अब अवस्था सिर्जना भइहाल्छ नि। हजुर लावतीज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा श्रोताका प्रश्न अनि हाम्रा बाँकी प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन लावतीसँग कुराकानी गरिरहेका छौँ। लावतीज्यू, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद अनिलजी। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। इलामबाट शम्भु देवानले सोध्नु भएको छ, राजतन्त्र 2058 जेठ 19 गते अथवा दरबार हत्याकाण्डकै दिन अन्त्य भइसकेको हो, राप्रपा कुन युगमा फर्कन चाहन्छ भनेर सोध्नु भएको छ। त्यो अब हृदय विदारक घटना हो होइन, अब सबै आम नेपालीहरूले हामीले चिन्ता गरेको अब के भन्छ मनमा एकदम बिजेको घटना हो त्यो होइन। अब हामी आम नेपालीहरू आफ्नै परिवार आफ्नै अभिभावक गुमा जस्तो हामीले सबै त्यतिखेरको घटना फर्किने फर्केर हेर्ने हो भने तपाईँले केस मुण्डन गरेको हामीले सडकहरूमा समाजहरूमा गाउँटोलमा देख्यौँ। तर अब त्यो अवस्था अब कसैको जीवनमा नदोरियोस्, कुनै देशको अनुभवमा नआओस् भनेर त हामी कामना त गर्न सक्छौँ। तर त्यो आधार कोही कारण चाहिँ राष्ट्रस्थ अन्त्य भयो भन्ने चाहिँ खोइ त्यसको तार्किक मैले अवस्था देखेको छैन होइन। अब त्यसलाई पनि धेरै अब हामीले पनि सुन्ने हो एउटा समाजको एउटा सदस्यको रूपमा, त्यसलाई पनि एउटा देशी वृत्ति षड्यन्त्रको रूपमा लिने दृष्टिकोण त नभए होइन, तर त्यसको प्रमाण आधार त देखिँदैन, तर बहसको क्रममा सुनिन्छ। हजुर, त्यो त बहसको अर्को पाटो हो। मैले अब समय अभावका कारण अन्य केही श्रोताको प्रश्न राख्न चाहे तपाईँसँग। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, बाटोमा राजा राजा भनेर जय जयकार भनेर राजा फर्किन्छन् र तपाईँहरूले राजालाई चाहिँ सडकमा किन ल्याउन नसक्नु भएको, संसदलाई दबाब दिन नसक्ने तर सडकमा दौग्रिएर मात्र हुन्छ भनेर सोध्नु भएको छ। निश्चित रूपमा भन्नुभयो, यो जुन बिन्दुमा पुग्ने हो त्यहाँ पुगिसकेको छैन होइन, टिपिङ पोइन्ट भन्छ नि अङ्ग्रेजीमा। तर के भने त्यसको गति चाहिँ बढ्दैछ है, गति बढ्दैछ। पहिला हामीलाई कार्यक्रम गर्नु पनि निषेध हुन्थ्यो है, त्यही बिर्ता मोडमा हामीलाई घेरेर धरपकड गरेका थिए होइन, आक्रमण गरेका थिए भौतिक होइन। अहिले हेर्नुहोस् त्यही बिर्ता मोडमा हजारौँ जनता मोटर बाइक लिएर अहिले राजालाई एस्कोर्ट गरे होइन, स्वतस्फूर्त आयो। त्यस कारण त्यो परिवर्तन उन्मुख छ, यो गति बढ्दैछ, हामी आशावादी छौँ, सकारात्मक छौँ, परिवर्तन हुन्छ, राष्ट्रता सहितको प्रजातन्त्र स्थापना हुन्छ। तपाईँ अस्ति झापाको बिर्ता मोडमा भएको कार्यक्रममा सहभागी पनि हुनुभएको थियो, खासमा पूर्व राजाले चाहिँ त्यहाँ किन केही नबोल्नु भएको? किन बोल्नुपर्छ भन्ने के सर छैन, अब उहाँ एउटा शालिग अनावरण गर्न आउनुभएको निमन्त्रणा त्यसमै थियो, पृथ्वीनारायण शाहको होइन, इकम कलेजको आयोजनामा भएको। अब राजा आउने भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले स्वतः स्वाभाविक रूपमा हामीले सहयोग गऱ्यौँ, व्यवस्थापनमा हामी लाग्यौँ। तर हामी मात्रै होइन, जनताहरू आफै आयो क्या स्वतस्फूर्त। त्यस कारण अब त्यो एउटा सन्दर्भमा बोल्नु भएन होला होइन। अब खास कुरा त जनताबाट अघि पनि मैले भने अगाडिको सन्दर्भमा जनताले ल्याउने हो परिवर्तन, जनताको आकाङ्क्षा अनुरूप हुने हो व्यवस्था भनेकै, त्यो अब हुन्छ। त्यस कारण बोल्नु भएन, केही आश्चर्यको कुरा होइन।
अर्को अन्तिम प्रश्नको रूपमा राख्न चाहे मैले, सुवर्ण कार्कीले मारजगञ्ज काठमाडौँबाट सोध्नु भएको छ, कम्युनिस्ट पार्टीसँग मिलेर चुनाव लड्ने राप्रपाले व्यवस्था परिवर्तनको माग गर्न कत्तिको सुहाउँछ? होइन, हामीले त यो संविधान र व्यवस्थालाई होइन संविधानसँग सहकार्य गरेका छौँ, हामीले पनि उपयोग गर्छौँ। तर बाध्यता के भइदियो भने, अब हिजो घाँटीको मूल तोक्ने र होइन के अरे टाउको मूल तोक्ने र भौतिक सफाइ गर्ने दलहरू मिल्यो नि त, गठबन्धन बनायो नि त त्यो दल लगाएर होइन, त्यसपछि अर्को विकल्प भएन। तर हामीले के भने तिनवटा निर्वाचन क्षेत्र चाहिँ मिल्यौँ हेमानेसँग। अब हाम्रो 14 सांसदमा 11 त हामी आफै जितेको हो नि, यो भ्रम छ कि जनतामा, 3 मात्रै गठबन्धन र फेरि हामीले हाम्रो भोटले एमाले जितेको कुरा केपी ओली समेतले जितेको कुरा त गर्दैनन् जनताहरू, त्यस कारण त्यतापट्टि पनि विश्लेषण गरौँ है। ठुलो माछाले सानो माछालाई अलिक बढी नै प्रभावमा पार्छ भन्ने अर्थमा बुझिएको होला त्यो? ठुलो र सानो भन्ने एउटा समयको अब सानो रिलेटिभ टर्म भन्छ नि होइन, त्यो रिलेटिभिटी त्यो त्यो समय सन्दर्भ परिवर्तन हुन्छ अब होइन। अब कुनै बेला कुन दल, अब माओवादी पहिलो दल थियो नि त पहिला, काङ्ग्रेस एमालेको दुइटाको भोट जोड्दा पनि माओवादीको बढी थियो, अब त्यो तेस्रो पार्टी भयो नि अहिले, अब त्यो समयको खेल हो त्यो, त्यो चेन्ज भइहाल्छ। अब हामी अलिकति तर 48 सालदेखि अहिलेसम्म पहिलो पार्टी हुन नसके राप्रपा पहिलो पार्टी चाहिँ कुन युगमा हुन्छ? हाम्रो विचार पहिलो हुनुपर्ने हो होइन, देशको विचार हुँदैछ, समाजको विचार हुँदैछ, जनताले यसलाई स्वीकार गरिरहेछ, गर्ने क्रम बढ्दो छ होइन। अब यो एउटा टिपिङ पोइन्ट, एउटा परिवर्तनको सम्मुख छौँ हामी, अब यो परिवर्तन हुन्छ, देशको हितको लागि चाहिन्छ, यो जनताको चाहना यो छ, लहर यही छ, जनलहर यही छ। लावतीज्यू, आजका लागि निर्धारित समय सकिएको छ, आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ र कान्तिपुर एफएमलाई पनि धन्यवाद। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।